ल अहिले चाहिँ हाम्रो नेपाल सरकारले यो मेलम्ची हो कि कहाँको पानी घर घरमा धारा धारा जोडेर गएको छ नि त। अस्ति अस्तिको हप्ता त मैले यही धारामै आएको पानी खाएको हो होइन। तर अहिले चाहिँ पानी कस्तो पठाइरहेको छ हेर्नु न यहाँ। ल सरकारले पठाएको पानी हेर्नु न यहाँ। खै हजुर सरकारले पठाएको पानी हेर्नु ल। ल हेर्नु यहाँ पानी होइन, सरकारले दुध पठाइरहेको छ दुध। म त्यो जडको चाहिँ पानी खनेर अर्को पानी ल्याउँथेँ। कुन खाने पानी हो? अब जारकै खानुपर्ने भयो। म त यो घरमा खानेपानीको धारा जोड्या हो क्या यो तपाईँको। अस्ति भर्खरै यो रोड खन्दै खन्दै तपाईँको यो भइरहेको थियो नि। यो चाहिँ हाम्रो यो कपन एरियाको हो होइन। सरकारले पानी त पठाइरहेछ दुध जस्तो। अघि सेतो थियो, अहिले फेरि सफा भयो। हुन त त्यो औषधि हालेर हो कि के हो मैले बुझिनँ। अघि बोतलै सेतो थियो, अहिले त्यो सेतो नै हरायो होइन। तर यहाँ बाल्टीमा हेर्नु होइन, बाल्टीमा पनि अहिले सेतो हरायो। तर सुरुमा आउँदा चाहिँ यो सेतै आउँछ क्या दुध जस्तो। यो अब यो पानी खाने हो कि नखाने हो कि के हो कुरा? त्यो सफा हो कि फोहोर हो भन्ने कुरै थाहा भएन नि त। के नआइकन साउन नलागि आउँदैन भनेपछि अनि यो पानी चाहिँ अनि कसले भन्यो त? खै मान्छेले खाइरहेछ नि त खानेले। फेरि यो बोतल पनि सेतो थियो नि हेर्नु, अहिले हरायो नि। फिल्टर हो क्या त्यो के हो? अब औषधि हालेर पठाओ हो कि के गरे हो भन्ने कुरै थाहा भएन नि त। जस्तो अब अघि त्यो बोतलै सेतो थियो होइन, अहिले हेर्नु बोतल सफा भयो नि अहिले हेर्नु त हजुर हो कि नै? तर यो बाल्टी हेर्नु त ल। ल सेतो पानी पठाएको होइन, छैन सेतो हुँदो रहेछ। अनि एकछिनपछि फेरि सफा। यही बोतलमा हेर्नु न ल। अघि सेतो थियो नि होइन, अहिले हेर्नु न ल गायब भयो त्यो सेतो नै। त्यो सेतो चाहिँ के रहेछ? औषधि हो कि के हो भन्ने कुरै थाहा भएन। खोसले आएको पानीको कारण हो कि खै केले आयो अब यो खाने कि नखाने भन्ने चाहिँ समस्या हो क्या मेन कुरा भनेको। सरकारले पठाएको पानी हो, खाने पानी हो। अनि अघि भर्खर बाल्टी हेर्नु ल, बाल्टी सेतै थियो नि। अहिले हेर्नुहोस्, अहिले फेरि पानी सफा भइसक्यो होइन। अहिले यो एकछिन खोलिदिन्छ अनि फेरि सेतै हुन्छ नि है। म्याजिक वाटर पठाइरहेछ। अब हेर्नु है यो, अब हेर्नु है यो सेतो हुन्छ होइन। औषधिले हो कि केले हो? हेर्दै सेतो भएको थियो अघि त। हेरिरहन्छ है यो, हेर्दै सेतो दुध जस्तो हुन्छ हेर्नु है। ल सेतो कलर आउँदै थाल्यो नि। ल हेर्नु है ल हेर्नु यो सेतो भएर आउँछ हेर्नु है। ल हेर्नु दुध जस्तो सेतो भयो होइन। यो सेतो फेरि एकछिनमा जान्छ क्या, फेरि नजाने होइन, गायब हुन्छ हेर्नु है। पानीमै हराउँछ। ल हेरिरहनु है त। ल म खिचिरहन्छु, म केही काट्दिनँ। ल अब गायब हुन थाल्यो। ल हेर्नु ल अब पानी सफा भयो होइन, सफा हुन थाल्यो। सेतो भएको थियो नि, सफा भइसक्यो होइन। अब फेरि खोलिदिन्छु हेर्नु है। सेतै हुन्छ, सेतै खोलिराखिदिन्छु। हेर्नु त अब यो पानी हेर्नु ल। अब यो पानी खाने कि नखाने अब होइन। फेरि हराउँछ कि यो तपाईँको यो छ नि यो सेतो, यो औषधि हाले हो। यो पानी सफा गर्ने औषधि हो। के हो? केले आएको? फोर्सले भने के? फोर्स बेसरी उगारेर आएको हो क्या ठुलो पानी। ल सेतै हो ल दुध जस्तो सेतो होइन। अब यो सेतो हराउँछ क्या फेरि, हेर्दै हराउँछ यो। हेरिरहनु है। सफा भइसक्यो। अब सफा हुने कार्यक्रममा छ यो अहिले। हेर्नु है यो हेर्दै हेर्नु है। त्यो हेर्दै खाने पानी भन्दा सेतो हुन्छ। भइसक्यो आदि होइन। ल सेतै भयो। ल अब हरायो त्यो फिजहरू सबै। अब सफा खाने पानी जस्तै भयो होइन। हो सो अब मेन प्रब्लम चाहिँ के भयो भने यो पानी खाने कि नखाने त? अब के गर्ने तपाईँ? खाने कि नखाने यो पानी? म त किन भाडा मान्नेमा खनेर नथे 50 रुपियाँ त हो नि, दारकै ल्याउँ कि जस्तो लाग्यो।
के भन्छौ अब भन्छौ अब तिमी त्यही त यो के हो भन्ने कुरै थाहा भएन क्या यस्तो सेतै हुन्छ अनि हेरि नसक्नुको सेतो हुन्छ अनि फेरि गायब हुन्छ अब तपाईँहरूले मैले भिडियो काटेर अब फोहोर पानी देखाएँ भन्नुहुन्छ भने यो बोतल थियो नि अहिलेको हजुरको बोतल त्यो सेतो बोतल त्यसमा भरेर हेर्न पाए हुन्थ्यो यसो भन्नु त यसमै भरे पनि हुन्छ ल यसमा ठ्याक्कै भरौँ न त ल तपाईँ भन्नु त ल तपाईँ भन्नु त ट्याक्कै ल यो चाहिँ हाम्रो खानेपानीको धारा हो यो चाहिँ पुरानो बोरिङकै धारा हो यो चाहिँ तपाईँको खानेपानीको धारा हो कि रोडबाट लिएर आएको अस्ति रोड खन्दै हालेको थियो त है यहाँ पानी हेर्नु है ल अब यो दुध जस्तो छ क्या यो पानी होइन तर हेर्दै सङ्लिन्छ है यो पानी फेरि हेर्दै सङ्लो हुन्छ अहिले हेर्नु है अहिले कति फोहोर भएको छ नि यस्तै हुन्छ ल यति सेतो यति फिज जाग तर यो हेर्दै अब हेर्नु है सफा हुन्छ ल राखिरहनु ल सफा नहुन्छ राखिरहनु है ल सङ्लो सङ्लिन्छ क्या आफै त्यो फिज आएको रहेछ क्या अरे यो फिल्टर हाल्ने के भन्छ त्यसलाई पानी सङ्ल्याउने औषधि हाल्यो होला अनि त्यो औषधि चाहिँ तपाईँको सुरुमा देखिन्छ पछि देखिँदैन मेरो विचारमा चाहिँ नत्र हेर्नु न हेर्दै यो कसरी सङ्लिन्छ त यो किन सफा हुन्छ त अलिअलि फिज बाँकी छ होइन त्यो पनि गायब हुन्छ क्या तपाईँको अब आमाले एउटा छ गाडी गरिन भनेदेखि यो पानी खाने आमाले गाडी पनि यो पानी खाने हुन्छ र त्यो त अब जारकै खाने हो कि यो सरकारले पठाएको धाराको पानी खाने त के गर्ने त अब हजुरबा त 50 रुपियाँ हो जाँठो किनेर खान्छु बरु भन्छन् पानी जस्तो कुरामा त गर्नु भएन नि त खेलासी गर्नु भएन तर फेरि सङ्लिन्छ क्या यो के हो औषधि हो कि के हो एकदम सेतो आएको छ पानी त्यही भनेको अब के गर्ने यसलाई भन्नु न अब यो पानी मैले पिउने कि नपिउने यो पानी अब हामी खाँदा कस्तो टेस्ट छ फेरि अहिले खाँदा त नमरेला नि यसको टेस्ट कस्तो मरिन्थ्यो चाख्छु नि कस्तो फेरि केही टेस्ट छैन मिठो छ पानी त्यस्तो केही नराम्रो स्वाद आएन यही आफ्नो भरे अब यो गर्ने के भन्ने कुरा भयो क्या मेन भनेको होइन अब त्यो पानी तिमीले अब यो पानी त भरे उठाइ नि त मैले भरे होइन उता जारमा त भरेको त सुरुमा त्यस्तो आएको थिएन सुरुमा राम्रो सफाइ आएको थियो अनि अब कस्तो हुँदो रहेछ आमाले गाडी गर्यो भनेदेखि खनेको छु न चाहिँ 50 रुपियाँ भरे परेको छ हो त्यही त अब समस्या अब ल त्यही त सरकारले भनिदिनु पर्यो अब यो पानी खानु हुने हो कि नखानु हुने हो त्यो सेतो दुध जस्तो चाहिँ के आएको खाने हो खाने हो तर हामी खानु कि नखानु यो भोलि रोग लागेर मर्ला हामी केही होला भन्ने कुरा हो नि यो पानी अहिले भाडा लान्न ओड्न मात्रै राखौ कि नाति बाजेको सल्लाह अब अहिले खै अब के गर्ने पर्नु अब यो भिडियोमा मान्छेलाई थाहा छ कि हामीलाई भन्दा थाहा हुने कोही छन् कि हालेर हेरेको छु मैले अब थाहा हुन्छ सफा त यस्तो हो थापेपछि थाप्दा सेतो हुन्छ त्यो सेतो आफै हराउँदो रहेछ के हो त्यो के हो त्यही त के हो हजुर थापुन्जेल सेतो दुध जस्तो हुन्छ थापिसकेपछि फेरि सङ्लिन्छ कि यति सफा हुन्छ कि यो फेरि कति सफा क्या अब यसलाई गर्ने के समस्या अब जोसुकै होस् अब मरिने छैन ल ठिक छ अहिले त सङ्लिन्छ क्या फेरि मेन कुरा यो किन सङ्लिन्छ आमाले त्यो बर्का नाति बाजे जान्ने भएर भोलि भाडा मान्नेमा खन्याउँछु अर्को ल्याउँछु ल ठिक छ त्यो केही हुँदैन त्यो मेरो विचारमा चाहिँ त्यो पानी सफा गर्ने के हाल्यो होला क्या आर हो कि के हाल्छ नि होइन सरकारले त्यही हालेर पठाउँछ होला त्यसकै फिजा होला भन्ने चाहिँ मेरो विचार हो है ल यस्तो छ अवस्था काठमाडौँमा अझै पनि खानेपानी अब आउनु त आयो तर खानु कि नखाने भन्ने चाहिँ अब दुविधा भयो